शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। ओम शान्ति। आज असार महिनाको 26 गते शनिबार बाबाको साकार महावाक्य रहेको छ। आजको मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे जी बाबा, आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन। आपसमा प्यारसँग ओम शान्ति भन। यो पनि सम्मान दिनु हो। यो पनि सम्मान दिनु हो। मिठे बच्चे आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन। यो पनि सम्मान दिनु हो। त आज मुरलीको सारमा बाबाले हामी सबै बच्चाहरूलाई के सम्झाउँदै हुनुहुन्छ त? आफ्नो स्वधर्ममा टिक। म आत्माको स्वधर्म के हो? के हो? ओम शान्ति किन भन्छौँ हामी? यो याद दिलाउनको लागि कि म आत्मा पनि शान्त स्वरूप आत्मा हो। म आत्माको वास्तविक धर्म के हो? हिन्दू, मुसलमान, सिख, इसाई यो त होइन नि, यो त शरीरका धर्म। आत्माको धर्म शान्ति हो। यो कुरा आफूले पनि याद गराउन, स्मृतिमा ल्याउन र अरूलाई पनि याद दिलाउनको लागि वास्तवमा यो ओम शान्ति भन्ने चलन राखिएको, बनाइएको नियम। त बाबा त्यही भएर भन्नुहुन्छ, प्यारसँग आफ्नो स्वधर्ममा स्थित भएर एक आपसमा के भन? ओम शान्ति भन भन्नुहुन्छ। र वास्तवमा सबभन्दा ठुलो सम्मान यो। नमस्कार गरेर जति सम्मान हुन्छ, अरूलाई अरू तरिकाबाट जति सम्मान हुन्छ, ओम शान्ति भन्दा त्योभन्दा ज्यादा सम्मान हुन्छ भन्नुभयो हैन। त यो पनि एउटा सम्मान दिने अभिवादनको एउटा राम्रो प्रक्रिया हो भन्नुहुन्छ बाबाले। आजको प्रश्न छ, भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्। भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्। यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ। यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ। यो चलन किन? यो चलन किन? त बाबाले आज हामी सबै बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, भक्ति मार्गमा पनि के गर्ने चलन छ? भगवानलाई भोग लगाउने चलन छ हैन। अब भगवानको सत्य परिचय थाहा नहुनु त्यो अलगै कुरा भयो। फेरि पनि भगवान मानेर उहाँहरूलाई देवी देवता नै होस्, उहाँहरूलाई पनि के गर्छन्? भोग लगाउने चलन छ। त यहाँ पनि हामी बच्चाहरूले पनि के गर्छौँ? बाबालाई भोग लगाउँछौँ। वास्तवमा यो भोग लगाउने चलन किन आएको होला भनेर बाबाले हामी सबै बच्चाहरूलाई सोध्दै हुनुहुन्छ। किन होला त? भगवानलाई सम्मान दिन। अरू किन होला? बाबालाई खुसी पार्नको लागि, राजी बनाउन। अरू अभोक्ता हुनुहुन्छ, निराकार हुनुहुन्छ, दिएको खानु नै त हुन्न, तर पनि भावना छ हैन। त्यो सम्मानको एउटा भावना छ। उत्तरमा आज बाबाले भन्नुहुन्छ, किनकि यो पनि उहाँ भगवानको सम्मान गर्नु हो। सम्मान गर्नु हो।
तिमीले जानेका छौ, तिमीले जानेका छौ, शिव बाबा निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। शिव बाबा निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। उहाँले भोजन ग्रहण गर्नुहुन्न, उहाँले भोजन ग्रहण गर्नुहुन्न। तर वासना त पुग्छ, तर वासना त पुग्छ। उहाँ सबैका सद्गति दाता, उहाँ सबैका सद्गति दाता, पतित पावन बाबा हुनुहुन्छ, पतित पावन बाबा हुनुहुन्छ। त्यसैले भोग पनि, त्यसैले भोग पनि अवश्य उहाँलाई लगाउनु पर्छ। त्यसैले भोग पनि अवश्य उहाँलाई लगाउनु पर्छ। उत्तर एकपटक फेरि सुन्नुहोला। बाबा भन्नुहुन्छ, किनकि यो पनि उहाँ भगवानको सम्मान गर्नु हो। तिमीले जानेका छौ, शिव बाबा निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। उहाँले भोजन ग्रहण गर्नुहुन्न, तर वासना त पुग्छ। उहाँ सबैका सद्गति दाता, पतित पावन बाबा हुनुहुन्छ। त्यसैले भोग पनि अवश्य उहाँलाई लगाउनु पर्छ। बाबाले के भन्नुभयो? भलै बाबाले के गर्नुहुन्न, स्थूल रूपमा हामीले जे कुरा चढाएका हुन्छौँ, जे कुरा भोग लगाएका हुन्छौँ, त्यो कुरा उहाँले लिनु त हुन्न, स्वीकार गर्नु त हुन्न भन्नाले त्यहाँ राखेको कुरा त्यहाँबाट हराएर जान्छ त? जाँदैन, होइन? त बाबाले त्यही भएर के भन्नुभयो? वासना त पुग्छ, भावना त पुग्छ। कुन भावले, कुन भावनाले बच्चाले त्यो भोग लगाइरहेको छ, त्यो कुरा जान्छ। त्यही भएर बाबाले के भन्नुभयो? यो पनि बच्चाहरूको सम्मान हो बाबाप्रति, भगवानप्रति। भलै भगवान अभोक्ता हुनुहुन्छ, निराकार ज्योतिबिन्दु परमात्माले त्यो स्थूल कुरालाई स्वीकार गर्न सक्नुहुन्न स्थूल रूपमा। तर बाबा भन्नुहुन्छ, भावना र वासना त मैले लिन्छु, होइन? कुन भावले बच्चाले मलाई त्यहाँ स्वीकार गराएको छ, सम्मानको भाव कति छ, त्यो कुराहरू त फेरि म कहाँ आइहाल्छ भन्नुभयो बाबाले। त्यही भएर उहाँ सबैको सद्गति दाता हुनुहुन्छ, पतित पावन बाबा हुनुहुन्छ, होइन? सबैलाई मुक्ति र जीवन मुक्ति, गति र सद्गति दिलाउनेवाला परमात्मा हुनुहुन्छ, होइन? त सबैलाई पतित पावन बनाउनेवाला हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। अर्थात् आफू कहिले पनि पतित नबन्ने, पतित बनेकाहरूलाई पनि के गर्ने? पावन बनाउने। यो महान कर्तव्य केवल एक परमात्माको छ। त्यही भएर यति ठुलो कर्तव्य गर्ने, त्यो परमात्मालाई याद गर्न, उहाँलाई सम्मान जनाउन फेरि यो भोग लगाउने प्रचलन आएको हो भन्नुहुन्छ। त त्यसैले भोग पनि सानोतिनो व्यक्तिलाई भन्दा सर्वश्रेष्ठ परमात्मालाई लगाउन यो चलन बसालिएको, रीति बसालिएको हो भन्नुहुन्छ। भक्ति मार्गमा पनि यो चलन छ र यहाँ ज्ञान मार्गमा पनि हामीले बाबालाई सम्मान स्वरूप भोग लगाउने चलन छ भन्नुभयो। आजको गीत छ, हमारे तीर्थ न्यारे हैं। हाम्रो तीर्थ एकदमै टाढा छ। कुन हो त हाम्रो तीर्थ? कहाँ हो? बद्री केदार जान्छन् मान्छेहरू, होइन? हिँड्न नसकी मुक्तिनाथमा जान्छन्। हाम्रो तीर्थ चाहिँ कहाँ हो त? परमधाम, होइन? सबभन्दा टाढा छ भनेर भन्नुभयो। ओम शान्ति। ओम शान्ति। बच्चाहरूको दिलमा पनि आयो ओम शान्ति। जसरी कसैलाई नमस्ते भनिन्छ भने उसले पनि त्यसरी नै जवाफ भन्छ नमस्ते।
यहाँ बाबाले भन्नुभयो ओम शान्ति। हामीले कसैलाई नमस्कार गर्यौँ भने जवाफमा रिटर्न पनि उसले के गर्छ, नमस्ते हजुर भनेर भन्छ। यहाँ हामीले कसैलाई ओम शान्ति भन्यौँ भने उसले पनि रिटर्नमा के भन्छ, ओम शान्ति। यो एउटा अभिवादनको प्रक्रिया पनि हो हैन। बाबा भन्नुहुन्छ त्यसैले सबै बच्चाहरू र यिनको आत्मासहित सबैको दिलबाट आउँछ ओम शान्ति, अर्थात् म आत्मा शान्त स्वरूप हुँ। जवाफ त दिनु पर्यो नि, यो जवाफ भयो नि। अरू कसैले अर्थसहित यसरी भन्न सक्दैन। ज्ञान सूर्य बाबाले पनि भन्नुहुन्छ ओम शान्ति। ज्ञान चन्द्रमाले पनि भन्छन् ओम शान्ति। ज्ञान सिताराहरूले पनि भन्छन्। सितारामा सबै आउँछन्। अहिले तिमी बच्चाहरूलाई आफ्नो स्वधर्मको बारेमा थाहा भएको छ। हामी शान्त स्वरूप आत्मा हौँ र शान्तिधामका निवासी हौँ। यो तिमीलाई निश्चय भएको छ। तिमीले राम्ररी आत्माको विषयमा जानेका छौ। भनिन्छ पनि महान आत्मा, पाप आत्मा। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, तर आत्माको यथार्थ परिचय कसैलाई थाहा छैन। हामी आत्मा यति साना छौँ, 84 जन्मको पाठ खेल्छौँ। यो कुरा न तिमीलाई थाहा थियो न अरू कसैले जानेको छ। अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ। बाबालाई आफ्नो बनाउँछौ। बच्चाहरूले बाबालाई आफ्नो बनाउँछन् वर्षा लिनको लागि। बाबा के भन्नुहुन्छ, वास्तवमा ओम शान्ति भन्दा बाहिर दुनियाँको मान्छेले त्यसको वास्तविक अर्थ थाहा नपाए पनि हामीले चाहिँ यहाँ अर्थसहित भनेका हुन्छौँ भन्नुहुन्छ। म आत्माको स्वधर्म, वास्तविक धर्म के हो त, शान्ति हो। म शान्त स्वरूप आत्मा हो। यो कुरा जानेर हामीले त्यसलाई चाहिँ एउटा ओम शान्ति भनिरहेका हुन्छौँ, एउटा प्रयोग गरिरहेका हुन्छौँ। दुनियाँलाई यो कुरा थाहा छैन, म आत्मा हुँ, परमात्माको बच्चा हुँ भन्ने कुराको पनि ज्ञान छैन त्यहाँ त बाबाले भन्नुहुन्छ यो तिमी बच्चाहरूले यथार्थ रूपमा प्रयोग गरिरहेका छौ। बाँकी अबको समय हामीले अरूलाई पनि यो कुराहरू बताउनु पर्यो। ओम शान्ति किन भनिएको हो, के रहेछ ओम शान्ति भनेको, हैन, त्यो कुरा उनीहरूलाई बताउनु पर्यो। वास्तवमा बाबाले भन्नुहुन्छ हाम्रो सम्बन्ध बाबासँग पनि किन छ, किनकि हामीलाई बाबाबाट के प्राप्त गर्नु छ, वर्षा प्राप्त गर्नु छ। तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरूका बेहदका बाबा यस ब्रह्मा तनमा आउनु भएको छ। ब्रह्मा तनमा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। कल्प पहिला पनि आदि सनातन देवी देवता धर्म अर्थात् सूर्यवंशी राजधानी स्थापना भएको थियो। यो स्थापनाको कार्य कल्प कल्प बाबाले नै गर्नुहुन्छ, जसलाई भगवान भनिन्छ। भगवान बाबासँग सबैले माग्छन् दुःख हर्नुहोस्, सुख दिनुहोस्। सुख पाएपछि माग्ने आवश्यकता हुँदैन। यहाँ माग्छन् किनकि के छ, दुःख छ। त्यहाँ केही पनि माग्ने आवश्यकता हुँदैन, किनकि बाबाले सबै कुरा दिएर जानुहुन्छ। त्यसैले सतयुगमा कसैले पनि बाबालाई याद गर्दैन। बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरूलाई मैले सुखधामको मालिक बनाउँछु। तिमी बच्चाहरूलाई थाहा छ बाबाद्वारा हामीले फेरि सुखधामको वर्षा लिइरहेका छौँ। बेहदका बाबाद्वारा बेहदको सुख लिन्छौँ। तिमीलाई सम्झाइन्छ भक्ति मार्ग कसरी चल्छ, मनुष्य सृष्टि रूपी वृक्षको उत्पत्ति, पालना र संहार कसरी हुन्छ, वा ड्रामाको आदि मध्य अन्त्य के हो। यो हो साकारी दुनियाँ, त्यो हो निराकारी। बच्चाहरूले जानेका छौ हामीले पुरा आधा कल्प भक्ति गर्यौँ। अब कलियुगको अन्त भएको छ, वर्षा मिल्छ नै सङ्गममा। यो कुरा बच्चाहरूले राम्ररी बुझ्नुपर्छ। बाबा के भन्दै हुनुहुन्छ, यो सृष्टि कसरी चलिरहेको छ, सृष्टिको आदिमा के भयो, सृष्टिको मध्यमा के भयो, र अहिले हामी यो सृष्टिको अन्तमा छौँ, अर्थात् यो टाइममा के गतिविधिहरू भइरहेको छ, यो बच्चाहरूले स्पष्ट रूपमा जान्न जरुरी छ भन्नुहुन्छ, हैन। सारा सृष्टि चक्रको रहस्यलाई जान्नु
जीवनको बारेमा थाहा भएर मात्रै पनि भएन, जगतको बारेमा पनि थाहा हुनु पर्यो हैन। सृष्टिको कसरी चल्ने क्रम भइरहेछ यो कुराहरू हामीलाई थाहा हुन जरुरी छ हैन। पहिला आदिकालमा तपाईँ हामी सबै सुखी थियौँ देवी देवताको रूपमा स्वरूपमा हैन। तर त्यो सुख फेरि स्थायी हुन सकेन। दुईटा युग सकिएपछि त्यो सुख पनि हरायो। त्यसपछि फेरि दुःख हुन सुरु भएपछि हामीले कसलाई याद गर्न थाल्यौँ? भगवानलाई पुकार गर्न थाल्यौँ। त्यही भएर गायन पनि छ, दुख में सिमरण सब करे, सुख में करे न कोही, यदि सुख में भी सिमरण करे तो दुख काहे को होई भनेको छ नि त। त बाबाले भन्नुहुन्छ दुःख पाएपछि त सबैले याद गर्नु पर्यो, दुःखबाट मुक्त गर्ने त्यो परमात्मालाई, भगवानलाई। त यो कुरा पनि हामीले राम्रोसँग बुझ्न जरुरी छ। अहिले हामी सङ्गममा छौँ, यो कुरा तिमी बच्चाहरूले मात्र जानेका छौ, अरू कसैले जानेका छैनन् जबसम्म परिचय दिइँदैन। अवश्य सङ्गम युग आउँछ जब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यो सारा पुरानो दुनियाँ हो, यसलाई कलियुग भनिन्छ। यो पनि तिमीले जानेका छौ, पहिला सुरुमा सारा दुनियाँमा एउटै धर्म हुन्छ। नयाँ दुनियाँमा केवल भारत खण्ड नै हुन्छ, थोरै मनुष्य हुन्छन्। नयाँ दुनियाँलाई नै स्वर्ग भनिन्छ, यसबाट सिद्ध हुन्छ नयाँ दुनियाँ भारत थियो, अहिले पुरानो दुनियाँमा पुरानो भारत छ। गान्धीले पनि भन्दथे नयाँ दुनियाँ नयाँ भारत होस्, नयाँ दिल्ली होस्। अहिले त नयाँ भारत वा नयाँ दिल्ली छैन। नयाँ भारतमा यी लक्ष्मीनारायणको राज्य थियो, अहिले त्यही भारत खण्डमा कसको राज्य छ? पहिला लक्ष्मीनारायणको राज्य थियो, अहिले फेरि रावणको राज्य चलिरहेको छ भन्नुहुन्छ बाबाले। यो पनि लेख्नुपर्छ, नयाँ दुनियाँ नयाँ दिल्ली, फलानो समयदेखि फलानो समयसम्म यिनको राज्य। यो कुरालाई सम्झाउन पनि उसैले सक्छ जसले नयाँ दुनियाँ बनाउँछ। बाबाले के भन्नुभयो? सुरुमा सृष्टिको आदिकालमा यही संसार सुखमय थियो हैन, त्यही भएर यसलाई नयाँ दुनियाँ स्वर्ग भनेर भन्न सकिन्थ्यो, मिल्थ्यो। तर अहिलेको समयमा दुनियाँमा केही नयाँ नौलो कुरा केही छ त? बाबा के भन्नुहुन्छ? सब कुरा पुरानो, त्यसैलाई रियुज मात्रै गरिरहेका छौँ हामीले, जुगाड गर्ने काम मात्रै चलिरहेको छ। त्यही भएर बाबाले के भन्नुहुन्छ? यो अहिलेको दुनियाँ, कलियुगी दुनियाँलाई कुनै पनि एङ्गलबाट, कुनै पनि तरिकाबाट नयाँ भन्न मिल्दैन। चाहे त्यो नयाँ भारत होस्, नयाँ दिल्ली होस्, केही पनि छैन। बाँकी अविनाशी खण्ड भारत खण्ड भनेर भनिन्छ, भारत खण्डे जम्बूद्वीपे भनेर भन्छ नि। त जम्बूद्वीप अर्थात् यो भारतको एउटा ढिक्का जमिनलाई नै यो प्राचीन भूगोलविदहरूले पनि यो कुराहरू उल्लेख गरेका छन्। अहिलेका साइन्टिस्टहरूले पनि पत्ता लगाएका छन्। वास्तवमा जमिनको भूभाग एउटा मात्रै थियो। अब बिस्तारै यो टेम्परेचरहरू बढ्न थालेपछि, अरू कुराहरू हुन थालेपछि त्यो जमिनको भूभागहरू टुक्रा टुक्रा हुन थालेका हुन्। अमेरिकाहरू पनि पछि आएर थाहा पाइएको, पत्ता लगाइएको हो। अस्ट्रेलियाहरू पछि आएर पत्ता लगाइएको हो। त यो कुराहरू भूगोलशास्त्रमा अर्थात् जियोलोजी पढ्दाखेरि त्यो पनि हामीले पढ्छौँ। त्यही भएर बाबा भन्नुहुन्छ वास्तवमा अखण्ड भूमि भनेको त भारत खण्ड नै हो। बाँकी अहिले त्यो भारत खण्ड पनि के भएको छ? पुरानो भइसकेको छ, रावणको राज्य चलिराखेको छ भन्नुहुन्छ बाबाले। ब्रह्माद्वारा नयाँ दुनियाँ स्वर्ग स्थापना गर्नुहुन्छ, जुन स्वर्गको वर्षा लिनको लागि तिमी आउँछौ। बाबाले तिमीलाई युक्ति बताउनुहुन्छ अथवा पुरुषार्थ गराउनुहुन्छ। सम्मुख पनि मिल्न आउँछौ वा त्यहाँ बसेर पनि पढ्छौ। दिल हुन्छ सम्मुख मिलन गरौँ। उनीहरू सम्मुख भेट्छन् मनुष्यले मनुष्यसँग। यहाँ तिमीले भन्छौ हामी जान्छौँ शिव बाबासँग मिलन मनाउन। भन्छौ उहाँ त निराकार हुनुहुन्छ। हामी आत्माहरू पनि निराकार छौँ। हामी पनि यहाँ पाठ खेल्न आउँछौँ नि। जसको नाम छ ऊ अवश्य पाठधारी पनि हुन्छ। भगवानको पनि नाम छ नि। के हो नाम भगवानको? हैन, निराकार शिवलाई नै भगवान भनिन्छ, अरू कसैलाई भगवान भनिँदैन। भगवानलाई निराकार भनेर नै गायन गरिन्छ, उहाँको पूजा हुन्छ। आत्माको पनि पूजा हुन्छ। रुद्र यज्ञ रच्छन् नि। उनीहरूले माटोको शालिग्राम बनाउँछन्, पत्थरको बनाउन् वा माटोको फुटाउन र बनाउन सहज छ।
दुनियाँले त यी कुरालाई जानेका छैनन्। रुद्र यज्ञमा कति आत्माहरूको पूजा गर्न सक्छन्। बच्चाहरू त धेरै छन्, भक्त सबै भगवानका बच्चाहरू हुन्। बाबालाई याद गर्छन्। बाबाले सम्झाउनु भएको छ, शिव बाबा आउनुहुन्छ नै यहाँ। तिमी थोरै बच्चाहरू जो उहाँका सहयोगी ईश्वरीय सेवाधारी बन्छौ। तिमीहरू नै भक्तहरूले शालिग्राम बनाएर पूजा गर्छन्। जुन यज्ञ रच्छन् त्यसमा सानो यज्ञ पनि हुन्छ, ठुलो यज्ञ पनि हुन्छ, हैन? त अहिले बाबाको ईश्वरीय कार्यमा हामी सहयोगी भएको हुनाले तन मन धन जन सब कुरा लगाएर सेवाधारी भएको कारणले गर्दाखेरि त्यसैको यादगार स्वरूप भक्ति मार्गमा शिवलिङ्गमा साइडमा फेरि के गर्छन्? शालिग्रामहरूको पनि उत्ति नै श्रद्धा, उत्ति नै भावनासहित पूजाआजा हुन्छ भन्नुभयो। त यही समयको यही कुराको यादगार हो भक्ति मार्गमा भन्नुहुन्छ बाबाले, हैन? त्यही भएर यो कुरा हामीले बुझेर अरूलाई पनि सम्झाउन सक्नु पर्यो। बाबा भन्नुहुन्छ, दुनियाँले त यी कुरालाई जानेका छैनन्। रुद्र यज्ञमा कति आत्माहरूको पूजा गर्न सक्छन्। बच्चाहरू त धेरै छन्, भक्त सबै भगवानका बच्चाहरू हुन्। बाबालाई याद गर्छन्। बाबाले सम्झाउनु भएको छ, शिव बाबा आउनुहुन्छ नै यहाँ। तिमी थोरै बच्चाहरू जो उहाँका सहयोगी ईश्वरीय सेवाधारी बन्छौ। तिमीहरूको नै भक्तहरूले शालिग्राम बनाएर पूजा गर्छन्। जुन यज्ञ रच्छन् त्यसमा सानो यज्ञ पनि हुन्छ, ठुलो पनि हुन्छ। ठुला धनवानहरूले ठुलो यज्ञ रच्छन्, लाखौं लाख बनाउँछन्। सानो यज्ञ भए 5-10 हजार बनाउँछन्। जस्ता जस्ता सेठ उस्तै यज्ञ र शालिग्राम बनाउँछन्। एउटा शिव बाँकी शालिग्राम बनाउँछन्। त्यति नै फेरि ब्राह्मण पनि चाहिन्छ। धेरैले यज्ञ देखेका छौ होला, तिमीले जानेका छौ। बाबाले हामी बच्चाहरूलाई सेवा गर्नुहुन्छ, हामीले फेरि अरूको सेवा गर्छौँ, त्यसैले पूजा हुन्छ। तिमी अहिले पूज्य बन्छौ। आत्माले भन्छ, बाबा हजुर त सदैव पूज्य हुनुहुन्छ, हामीलाई पनि पूज्य बनाइरहनु भएको छ। तिमी पूज्य आत्माहरूले शरीर लिएपछि भनिन्छ पूज्य देवी देवताहरू। अहिले आत्मा पवित्र बनेको छ, शरीर त फेरि पनि के छ? पुरानै छ, पतित नै छ, पुरानो कलियुगी शरीर छ। त्यही भएको हुनाले पूर्ण रूपमा देवी देवता हामीलाई भन्न मिल्दैन। अब बाबाले त्यही भएर भन्नुभयो, जब यो पवित्र आत्मा सतयुगमा जान्छ, सतयुगमा शरीर पनि उसलाई के मिल्छ? पवित्र मिल्छ। हो त्यो स्वरूपलाई बल्ल देवी देवता भन्न मिल्छ भन्नुभयो। त तिमी नै पूज्य देवी देवता थियौ र अहिलेको समयमा फेरि तिमी नै पुजारी बनेका छौ भन्नुहुन्छ। आत्मा नै पूज्य अथवा पुजारी बन्छ। बाबा आउनुहुन्छ नै एकैपटक, फेरि कहिल्यै बाबाले आत्माहरूलाई पढाउने यो हुँदैन। यो सङ्गम युगमा मात्रै भगवानको पढाइ चलिरहेको छ, भगवानको पढाइ चल्छ। त्यसपछि फेरि कल्पभरि नै पुरा 5000 वर्षमा कहिले पनि यो पढाइ दोहोरिँदैन, रिपिट हुँदैन भन्नुहुन्छ। अब फेरि अर्को 5000 वर्ष नै लाग्नु पर्यो, कुर्न पर्यो फेरि, हैन? त बाबा भन्नुहुन्छ एकपटक मात्रै भगवानको यो पढाइ चल्छ भन्नुहुन्छ कल्पभरिमा। फेरि कहिल्यै बाबाले आत्माहरूलाई पढाउने यो हुँदैन। आत्माले नै सुन्छ। जसरी आत्माले शरीरद्वारा सुन्छ, त्यस्तै परमपिता परमात्मा सुप्रिम आत्माले पनि शरीरको आधार लिएर यिनीद्वारा सुन्नुहुन्छ। यिनीद्वारा तिमीलाई राजयोग सिकाउनुहुन्छ। उहाँको आफ्नो शरीर त छैन। ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो सूक्ष्म शरीर हुन्छ। यहाँ त सबैको आफ्नो शरीर छ। यो हो नै साकारी दुनियाँ। शिव बाबा निराकार हुनुहुन्छ। उहाँ ज्ञानका सागर, सुखका सागर, स्नेहका पनि सागर हुनुहुन्छ। उहाँ आएर सबैलाई पतितबाट पावन बनाउनुहुन्छ। यसमा प्रेरणाको त कुनै कुरा छैन। मैले प्रेरणाद्वारा पावन बनाउने हो भने फेरि यहाँ आएर रथ लिने आवश्यकता के छ? शिवको मन्दिरमा अगाडि बसा राख्छन्। मनुष्यको बुद्धि बिल्कुलै पत्थर बुद्धि भएका हुनाले केही पनि बुझ्दैनन्। बसाहा शिवको अगाडि किन राखिएको? गौशाला नाम सुनेका छन्, त्यसैले बसाहा राखिदिएका छन्।
तर बसाहामा कसले सवारी चलाए? कृष्णको आत्मा त सतयुगमा हुन्छ। उनलाई के पर्यो जो जनावरमा आएर बसुन्? केही पनि बुझ्दैनन्। द्रौपदी पनि एउटी कहाँ थिइन् र? धेरै छन् जसले पुकार्छन्। उनीहरूले त एक नाटक बनाइदिएका छन्। श्रीकृष्णले साडी दिँदै जान्छन्, अर्थ केही पनि बुझ्दैनन्। अब भक्ति मार्गमा यस्तो राम्रो राम्रो सुन्दर सुन्दर कथा अर्थ थुप्रै बनाइदिएका छन्। सुन्दाखेरि मन नै के हुन्छ, त्यतैतिर नै डुबिराखेका हुन्छ होइन। एकदम चाख लाएर हामी सुन्छौँ, या अहिले त फेरि टेलिसिरियल बनाएर टेलिफिल्म बनाएर पनि त्यो कुराहरू प्रस्तुत गर्ने चलन छ होइन। त बाबा भन्नुहुन्छ यस्ता कुराहरू कथा कहानीहरू बडो सुन्दर सुन्दर बनाएका छन्। कन्नरस भन्छ। अब त्यो हिसाबले हेर्दाखेरि सुन्दाखेरि पनि मान्छेहरूलाई बडो हो त नि है, यस्तो पनि भयो यस्तो पनि भयो भनेर त्यो लाग्छ। तर बाबा भन्नुहुन्छ यसको वास्तविक अर्थ के हो, भावार्थ के हो, के भन्न खोजेको, त्यो कुरा वास्तवमै साँच्चीकै भएको थियो कि थिएन, त्यो कुरा पनि मान्छेहरूले आफ्नो कमन सेन्स बुद्धि पनि लगाउन सकिरहेको छैन भन्नुहुन्छ। त्यसले के सन्देश दिन खोजेको हो त्यतातिर हाम्रो मनबुद्धि जान सकिरहेको छैन भन्नुहुन्छ। बाँकी परमात्मा आफ्नो टाइममा आउनुहुन्छ, आएर फेरि यो पुरानो पतित कलियुगी सृष्टिलाई पावन बनाउने सेवा गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ यसको लागि त म स्वयं आफै नै के हुनुपर्छ, हाजिर हुनुपर्छ। यो प्रेरणाले हुने कुरा होइन भन्नुहुन्छ। परमधाममा म बस्ने अनि फेरि मैले कसैलाई प्रेरणा दिएर त्यो कार्य गराउने, त्यसरी चाहिँ हुँदैन। यसमा म आफै कम्मर कसेर आएको छु भन्नुहुन्छ बाबाले होइन। त यो बाबाको कम्मर छैन, फेरि पनि आउनुहुन्छ बाबा त होइन। बाबाले के भन्नुभयो, प्रेरणाले हुने कुरो होइन। परमधाममा बसी बसी ढुक्कसँग बच्चाहरूले यहाँ सबै सेवा गर्ने, सबै आफूलाई बनाउने, सब कुरा गर्ने, यो सम्भव छैन। बाबाले यसरी आएर हामीलाई धम्मरदुस लाएर भन्नु हुँदाखेरि त हाम्रो अवस्था यस्तो छ। यदि बाबा माथि परमधाममा ढुक्कसँग बसेर मजाले प्रेरणा मात्रै दिने हो भने त त्यो बाबाबाट आएको हो कि अन्य कताबाट आएको त्यो कुरा पनि भेद पत्ता लगाउन सक्दैनौँ फेरि हामी। हाम्रो अवस्था झन् कस्तो हुँदो। त्यो अवस्थालाई त्यही भएर बाबाले यो पतित कलियुगी सृष्टिलाई चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि म आफै नै आउँछु र आएर 100 वर्षसम्मको अवधिमा मैले आफैले नै कार्य गर्छु भनेर भन्नुहुन्छ। यो प्रेरणाले हुने कार्य होइन। बाबा भन्नुहुन्छ उनीहरूले त एउटा नाटक बनाइदिएका छन्। श्रीकृष्णले साडी दिँदै जान्छन्, अर्थ केही पनि बुझ्दैनन्। कथाहरू पनि कति छन्। द्रौपदीले बोलाइन्, पुकारेपछि द्रौपदीको इज्जत राख्नको लागि श्रीकृष्ण उपस्थित भएर त्यो जुन नङ्गन हुनबाट बचाइयो भन्ने कुराहरू छ। सबै कुराहरू छन्, तर वास्तवमा यो कुन द्रौपदीको कुरा हो? द्रौपदी एउटा मात्रै थियो कि अन्य अरू पनि थियो? को थियो? यो कुराहरू हामी गहिराइमा जान सकिरहेका छैनौँ। बाहिरको कथाहरू सुन्छौँ, आहा यस्तो पनि है, कति राम्रो भएछ भनेर हामी त्यसलाई एउटा कथाको रूपमा मात्रै लिइरहेका छौँ। तर वास्तवमा यसले दिन खोजेको सन्देश के, यतातिर हाम्रो मनबुद्धि जान सकिरहेका छैन भन्नुहुन्छ बाबाले। अहिले तिमी बच्चाहरूले बुझेका छौ, तिमीलाई 21 जन्मको लागि नङ्गन हुनु पर्दैन। कहाँको कुरा कहाँ पुर्याएका छन्। भक्ति मार्गका अथाह कथाहरू छन्। भन्छन् यी कथा आदि सबै अनादि हुन्। पुनर्जन्म लिँदै सुन्दै आएका छन्। अनादि पनि कहिलेदेखि सुरु भयो केही थाहा छैन। यो पनि थाहा छैन रावण राज्य कहिलेदेखि सुरु हुन्छ, त्यसको कुनै वर्णन छैन। तिमीले कति सेवा गर्छौ, ती सूर्य चन्द्रमा तारा आदि त छँदैछन्, सतयुगमा पनि हुन्छन्, अहिले पनि छन्। तिनीहरू परिवर्तन हुँदैनन्, तिमी अहिले निमित्त बनेका छौ। विश्वलाई नै फेरि अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु छ। भक्ति मार्गलाई अन्धकार भनिन्छ, तिम्रो महिमा छ। तिमी धरतीका सितारा हौ, सितारा भएपछि चन्द्र सूर्य पनि त हुनुपर्छ भन्नुभयो बाबाले होइन। यो सबै कुराहरू अहिले सृष्टि कलियुगी रावण सम्प्रदाय चलिरहेछ, अर्थात् रावणको दुनियाँ चलिरहेछ भन्ने कुरो पनि धेरैलाई थाहै छैन। उनीहरू अझै पनि रावणकै अवशेषहरू खोज्दै बसिरहेछन्। साइन्टिस्टहरू चप्पल कस्तो थियो होइन, पादुका कस्तो थियो, यस्तै कुराहरू खोजेर बसिरहेछन्, स्थूलमै गइरहेछन्। रावणले सारा विध्वंस मचाएर फर्केर जाने बेला भइसक्यो। उनीहरू चाहिँ के गरिरहेछन्, चप्पल कस्तो थियो, कहाँ टेकेका थिए भनेर माइक्रोस्कोप लैकन हेरिरहेछन् होइन। त बाबा के भन्नुहुन्छ, 5 विकार भनेको वास्तवमा रावण हो र अहिले रावणकै सारा सृष्टि कब्जामा छ भनेर भन्नुहुन्छ
यो कुरा बुझेका छैन। म भित्रै भएको 5 विकारले मलाई दास बनाइरहेछ भन्ने थाहा छैन। बाहिर बोल्दाखेरि फेरि हामी के भन्छौँ? स्वतन्त्रता स्वतन्त्रता भन्दै दौडिरहेछौँ। प्रेस स्वतन्त्रता, के स्वतन्त्रता, महिला स्वतन्त्रता, के भन्दै हामी दौडिरहेछौँ। जबकि हामीलाई भित्रैपट्टिको यो 5 वटा विकारले के गरिरहेछ? रावणले के गरिरहेछ? दास बनाइरहेछ नि। उसको दास बनेर, उसको मुरिद बनेर हामी सारा काम गर्न बाध्य छौँ आज, हैन? त बाबाले भन्नुहुन्छ यो कुरा आजको कलियुगी मान्छेले थाहा पाएको छैन। अनि त्यही भएर स्थूल रूपमै वास्तवमै त्यो घटना भएको थियो होला। कुरुक्षेत्रमा वास्तवमै फाइट भएको थियो होला, लडाइँ भएको थियो होला भनेका छन्। त्यहीँनिर पटक पटक गएछन्। अब यति सेना कहाँ हटाएर के भयो भनेर बहस गरेका छन्, बसेका छन्। त्यसैमा उनीहरूको टुङ्गो फेरि कहिले पनि लाग्दैन, हैन? यही कुरामा भुमरीमा गोल गोल घुमिरहेका छन्। त्यो गोरुको दाइँ गर्ने टाइमको जस्तो अवस्था भइरहेछ, हैन? अब दिनभरि गोरु हिँडेकै छ, तर पुग्या कहीँ छैन, हैन? त्यही सर्कलभन्दा बाहिर कतै गएको छ त। त्यही भएर आजको कलियुगी मान्छेको अवस्था पनि यस्तै छ, हैन? खोज्या छ भुइँ पाताल सब कुरा खोज्या छ, हरेक कुरा खोज्या छ, तर पत्ता उपलब्धि भन्ने कुरा केही पनि लागेको छैन। अवस्था यस्तो छ। त्यही भएर बाबा भन्नुहुन्छ यो कुरा हामीले बुझेर अबको समय अरूलाई पनि बताउनु छ। भक्ति मार्गको अन्धकारबाट के गर्नु पर्यो? सबैलाई उज्यालोतर्फ लिएर जानु पर्यो, ज्ञानको उज्यालो दिनु पर्यो। बाबाले आज हाम्रो महिमा पनि बताउनु भयो। तिमी सबै ज्ञानका सिताराहरू हौ। ज्ञानको सितारा भएपछि फेरि चन्द्रमा र सूर्य पनि चाहियो। त यसरी बाबाले हामीलाई बताउँदै हुनुहुन्छ। अब हाम्रो सेवा भनेको, ड्युटी भनेको के त? सबै आत्माहरूलाई फेरि आफूले प्राप्त गरेको ज्ञान सुनाउने र उहाँहरूलाई पनि ज्ञान मार्गमा, ज्ञानको उज्यालोतर्फ लिएर आउने। यो हो तिम्रो रुहानी तीर्थ। तिमी यस्तो यात्रामा जान्छौ जहाँबाट फेरि यस मृत्युलोकमा आउँदैनौ। अहिले यो मृत्युलोक हो, फेरि यहाँ नै अमरलोक हुन्छ। द्वापरदेखि मृत्युलोक सुरु हुन्छ। अहिले तिमीले सच्चा अमर कथा सुनिरहेका छौ। अमरलोकमा जानको लागि तिमीले बुझेका छौ हामी आत्माहरूको यात्रा भिन्नै छ। तिमीले यहाँ बसी बसी यात्रामा जाने पुरुषार्थ गर्छौ। यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। उनीहरू यात्रामा जान्छन्, विकर्म विनाश कहाँ हुन्छ? मदिरापानको त मनुष्यमा यति बानी परेको छ जुन लुकाएरै भए पनि लैजान्छन्। यो भनिराख्नुपर्ने कुरा त होइन, हैन? ठुलो ठुलो तीर्थस्थानमा, चाहे त्यो भक्तिमा होस् चाहे यहीँ होस्, यहीँ पनि धेरै धेरै त्यस्तो अब शिविरहरूमा एउटा शुद्ध पवित्र भावनाले जाने भन्दाखेरि कोही त्यस्तो आत्माहरू निस्किन्छन्, हैन? जसले फेरि त्यस्तो कुराहरू लिएर गइरहेका हुन्छन्। भक्ति मार्गमा पनि, दुनियाँमा पनि, अमरनाथमा जाँदा, केदारनाथमा जाँदा, कता कता भक्ति गर्न जाँदा पनि मान्छेहरूले आफ्नो त्यो संस्कार, पहिलेदेखिको पुरानो बानीलाई त्याग्न नसकेर लुकाएर, कसैलाई थाहा नदिकन, कसैले चुरुट बोकेर लैरहेका हुन्छ, कसैले रक्सीहरू अलिअलि पोटलीमा हालेर लैरहेका हुन्छन्। त बाबा के भन्नुहुन्छ? यो संस्कार, हैन? त्यही भएर अब त्यत्रो मेहनत गरेर भक्ति गर्नुको अर्थ के रह्यो त? फाइदा के रह्यो त? त्यहाँ गएर पनि हामी आफ्नो संस्कार एउटा भगवानलाई चढाउन सक्दैनौँ भने, भगवानको नाममा त्यति गर्न सक्दैनौँ भने शरीरलाई मात्रै कुदाएर दौडाएर के गर्ने हो, हैन? कतिको के हुन्छ फेरि त्यहाँ जाँदाखेरि सब कुरा गर्छन्। अब यो महिना चाहिँ म केही पनि छुन्न खान्न, केही पनि गर्दिनँ, शुद्ध पवित्र भएर बस्छु भन्छन्। गएर आइसकेपछि फेरि पुनः त्यही कर्म दोहोऱ्याएपछि फेरि त्यसको पनि अर्थ के भयो, हैन? गएर मजाले ठिक छ 1 महिना उसले गर्यो, गरेर आइसकेपछि फेरि घरमा आयो, घरमा आइसकेपछि त्यही पुरानो पतित विकारी संस्कारहरू फेरि देखाउन थाल्यो, नराम्रो कुराहरू फेरि सुरु गर्न थाल्यो भनेपछि त्यो भक्ति गरेर आएर पनि वास्तवमा के फाइदा भयो त? बुझ्नुपर्ने कुराहरू धेरै छन्। त्यही भएर बाबाले के भन्नुहुन्छ? हामीले पनि यो कुरा बुझ्नु पर्यो। अब यो दुनियावी कुरा मान्छेहरूले बुझेका छैनन्, दुनियाँका मान्छेहरूलाई बुझाउनु पर्यो। अब आजकल त धेरै विकारी पनि बन्छन् यात्रामा, छन् त सबै पतित। जस्तै ब्राह्मण पतित त्यस्तै यात्री पनि पतित। पण्डाहरूले यात्रा गराउँछन्, पावन कहाँ हुन्छन्? तिमी त पवित्र रहन्छौ, सच्चा ब्राह्मण तिमी हौ, हैन? अब गाइड नै त्यस्तो भएपछि उसका फलोअरहरू कस्ता हुने भए, हैन? गाइडले नै जब त्यो पवित्रताको पूर्ण रूपमा पालन गरेको छैन, त्यो कुरा आफूमा धारणा उसले गरेको छैन भने अब उसलाई फलो गर्नेहरूको त अवस्था त्योभन्दा जनगिर्ने भयो, खस्किने भयो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ गाइड नै त्यो अनुसारको पवित्र हुनु पर्यो।
सच्चा ब्राह्मण तिमी हौ, तिम्रो आत्मा पवित्र रहन्छ। यादको यात्राद्वारा नै तिमी पवित्र बन्छौ। सतो प्रधान बन्नु छ। बाबाले बारम्बार लेख्नुहुन्छ, प्यारा बच्चाहरू। यो शिव बाबाले आत्माहरूलाई लेख्नुभयो। मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौ। केवल एउटै डाइरेक्सन छ, मुख्य। कति सहज छ, यादद्वारा नै विकर्म विनाश हुन्छ, हैन? परमात्मा हाम्रो सच्चा पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ भनेपछि त ए बच्चे, मलाई प्राप्त गर्नलाई तिमी यहाँबाट 1000 कोस टाढा जाऊ, मेरो एउटा मन्दिर छ, त्यहाँ मन्दिरमा एकचोटि घन्टी बजाएर आऊ, अनि बल्ल तिम्रोमा पुकार सुन्छु भनेर भन्छ। वास्तवमै पिता हो भने दुःख दिन चाहन्छ कसैले? कुनै पनि मातपिताले आफ्नो छोराछोरी, आफ्नो बालबच्चालाई दुःख दिन त चाहँदैन नि। बरु टाढा भएको कुरा पनि आफै गएर, आफैले दुःख गरेर, आधा पेट भोको बसेर भए पनि मेरो छोराछोरीको लागि भनेर उसले जो गरिदिन्छ, जोड दिन्छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, भक्ति मार्गको रसम रिवाज जति हामीले गऱ्यौँ त्यसले त यही कुरा देखायो। भगवान प्राप्ति गर्नलाई त उकालो चढ्नुपर्ने रहेछ। भगवान प्राप्ति गर्नलाई त यहाँभन्दा हजारौँ कोस टाढा गएर मन्दिरमा घन्टी बजाउनु पर्ने रहेछ, नरिवल फुटालेर आउनुपर्ने रहेछ। यस्ता यस्ता संस्कारहरू सिकाए हामीलाई। त्यही भएर बाबा भन्नुहुन्छ, यो कुराहरू होइन। तिमी जहाँ छौ, जुन अवस्थामा छौ, जे सेवा जे कर्म गरिरहेका छौ, त्यही अवस्थामा रहेर मलाई याद गर, प्यारसँग याद गर। त बाबाले भन्नुहुन्छ, यो नै सबभन्दा सजिलो उपाय हो भन्नुहुन्छ। गाह्रो कुरा बाबाले बताउनु भएकै छैन, हैन? बाबा भन्नुहुन्छ, यादद्वारा नै विकर्म विनाश हुन्छ। याद नगर्ने हो भने विकर्म विनाश हुँदैन। फेरि के हुन्छ? विकर्म विनाश नभएपछि अब के गर्नु पर्यो? फेरि सजाय खान्छौ। बाबाले त भन्नुहुन्छ, तिमी जहाँ गए पनि कमाई गर्न सक्छौ। उठ, बस, खाऊ, केवल बाबालाई याद गर। आफ्नो नियमित कर्म, नित्य कर्म गर, तर त्यसमा अब के मिक्स गर, के जोड? बाबाको याद जोड भन्नुभयो। त्यसैबाट तिम्रो जन्म जन्मान्तरको पुण्य जम्मा भइरहेको हुन्छ भन्नुभयो। सजिलो छ नि वास्तवमा। छुट्टै गरेर त्यो सब कुरा कर्म छोडेर अनि पलेटी कसेर यहाँ बसे मात्रै योग, त्यस्तो त भन्नुभएको छैन बाबाले, हैन? त्यसको लागि कर्मयोगी पनि बन्न सक्छौ। त्यो सुविधा पनि बाबाले हामीलाई दिनुभएको छ। सुविधा पाछौँ भनेपछि सदुपयोग गर्नु पर्यो सुविधाको, हैन? तिम्रो कमाई हुन्छ। बच्चाहरूको लागि त अझै सहज छ। यसमा कुनै अटेन्सन आदिको कुरा छैन। श्रीनाथको मन्दिरमा श्रीनाथको यादमा बस्छन्, भोग लगाउँछन्। हो त पत्थरको मूर्ति, भोग पनि कसलाई लगाउनु पर्छ? अधिकारी त एउटै शिव बाबा हुनुहुन्छ। सबैका सद्गति दाता, पतित पावन उहाँ हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले स्वीकार गर्दिनँ। तिमीले ममाथि दुध पनि पानी हालेको चढाउँछौ, यो भोग लगाउँछौ किन? यो कुराहरू बाबाले आज के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। बच्चाहरूको श्रद्धा त छ, तर श्रद्धा पनि मिक्स्ड श्रद्धा भयो क्या। अब अलिअलि स्वार्थ पनि मिसाएको छ, अलिअलि श्रद्धा भावना पनि छ। सबै कुरा अलिअलि गर्दै मिक्स भएको छ, हैन? खानपिनमा जस्तै सबै कुरामा मिलावट भएको जस्तो भावना, बच्चाहरूको भावनामा, भक्तहरूको भावनामा पनि के भयो? अब त्यही भयो। त्यही भएर बाबाले के भन्नुभयो? दुध त चढाउँछौ, कस्तो चढाउँछौ भन्नुभयो आज बाबाले। त बाबा भन्नुहुन्छ, अब त्यो स्थूल रूपमा पनि त्यसरी चढाउँछौ। एक त स्थूल रूपमा चढाएको कुरा मैले स्वीकार गर्दिनँ, म त अभोक्ता हुँ, निराकार हुँ भन्नुहुन्छ बाबाले, हैन? तर त्यो भनेको के भयो? फेरि श्रद्धा भावनामा पनि के देखियो? मिलावट देखियो नि त। भावना पनि शुद्ध त छैन रहेछ। पुर्याउनु पर्छ यति दिन भनेर गर्छौँ हामी। त बाबाले के भन्नुहुन्छ? यो कुरामा पनि फेरि त्यो कुराहरू बुझ्न पर्यो। तिमीले ममाथि दुध पनि पानी हालेको चढाउँछौ, यो भोग लगाउँछौ किन? म त निराकार अभोक्ता हुँ। मेरो के पूजा गर्छौ? मेरो अगाडि भोग राख्छन्, तर भक्तहरूले भोग लगाए उनीहरूले बाँडेर खान्छन्। तिमीले जानेका छौ, शिव बाबालाई भोग त अवश्य लगाउनु छ, फेरि बाँडेर तिमीले खान्छौ। यो कसैको सम्मान गरे जस्तै हो। त्यही भएर भोग लगाउनुको अर्थ यो होइन कि बाबालाई नै त्यो स्थूल रूपमा खानेकुरा खिलाउनु, त्यो होइन। तर त्यो भावना, आफ्नो सम्मानको भाव जुन छ, त्यो भाव प्रकट गर्नलाई त्यो कुरा गरिएको हो भन्नुहुन्छ।
जे कुरा पनि चाहे एकदम घरमा नयाँ कुरा केही भित्रिएको छ केही कुरा राखेको छ भने त्यो पनि बाबालाई भगवानलाई भोग लगाएर खाने। यो भक्ति मार्गमा उति नै श्रद्धाको साथमा गर्छन्। द्वारिकानाथमा हजुरहरू जानुभएको छ, हरेक 15 मिनटमा त्यहाँनिर चाहिँ उहाँहरूको एकदम सरसफाइ हरेक कुरा गरेर एकदम गरेर अनि फेरि 1-1 घन्टामा भोग लगाउने त्यस्तो प्रचलनहरू हुन्छ हैन। यो फेरि एकदम शुद्ध पवित्र बसेर उनीहरूले सब कुराहरू एकदम केयर गरेर गरिरहेका हुन्छन् हैन। यो भनेको के हो त, वास्तवमा सम्मान जनाउन खोजेको। वास्तवमै त्यो कुरा खाने त उहाँहरूले होइन, त्यो त फेरि जसले भोग लगाउनु भएको हुन्छ उहाँहरूले मिलेर बाँडेर खाने हो। त बाबा भन्नुहुन्छ तिमीले जानेका छौ शिव बाबालाई भोग त अवश्य लगाउनु छ, फेरि बाँडेर तिमीले खान्छौ, यो कसैको सम्मान गरे जस्तै हो। हामीले शिव बाबालाई भोग लगाउँछौँ, शिव बाबाको भण्डारा हो नि, जसको भण्डारा हो उहाँलाई अवश्य भोग लगाउनु पर्छ। हुन त तिमीले भोग लगाउँछौ, खान पनि तिमी बच्चाहरूले नै खान्छौ। यी ब्रह्माले खान्छन्, मैले खान्न, बाँकी बास्ना त आउँछ नि। धेरै राम्रो भोग बनाइएको हुन्छ, बोल्नको लागि अङ्ग त छ नि। यी ब्रह्माले खान सक्छन्, यो शरीर त यिनको हो नि। म केवल यिनमा आएर प्रवेश गर्छु, मुख काममा लगाउँछु। तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन गौमुख पनि भन्छन् नि। अवश्य गाई पनि छन्, तिमीले जानेका छौ, यिनीद्वारा नै तिमी बच्चाहरूलाई गोदमा लिन्छु। यी माता पिता दुवै हुन्, तर माताहरूलाई सम्हाल्ने कसले? त्यसैले सरस्वतीलाई निमित्त बनाउनु भयो ड्रामा योजना अनुसार। आज बाबा के भन्दै हुनुहुन्छ, मैले कुनै पनि भोग लगाएको चिज वास्तवमै स्वीकार चाहिँ गर्दिनँ, मैले त्यसको भावना मात्रै लिने गर्छु। बाँकी ब्रह्मा बाबादेखि लगायत हामी सबै ब्राह्मण बच्चाहरूले त्यो कुराहरू युज गर्छौँ, प्रयोग गर्छौँ, खान्छौँ भनेर भन्नुहुन्छ बाबाले हैन। त बाबाले मेरो काम त खालि ज्ञान सुनाउने हो, बच्चाहरूको अवस्थालाई तगडा बनाउँदै लिएर जाने हो। त्यसको लागि मैले ब्रह्माको शरीरमा आएर उनको मुखलाई प्रयोग गर्छु भन्नुभयो। बाँकी अरू कुरा मेरो छैन भन्नुहुन्छ। गुरु ब्रह्मा ठिक हो, अच्छा माता गुरुको पनि महिमा हुनुपर्छ नि। गुरु त पहिलो नम्बरमा यिनी प्रख्यात हुन्छन्। गुरु ब्रह्मा ठिक हो, जस्तो पिता त्यस्तै बच्चा। तिमी ब्राह्मण नै सच्चा गुरु बन्छौ, सबैलाई सच्चा मार्ग बताउँछौ स्वर्गको। आत्माले नै मुखले मार्ग बताउँछ, मन मना भव मध्याजी भव। बाबा माता बच्चा सबैले त्यही मार्ग बताउँछन्। यहाँ तिमी सम्मुख बसेका छौ, याद हुन्छ। फेरि घर गएपछि धेरै बच्चाहरूले बिर्सिन्छन्। घर पनि पुग्नै पर्दैन, यहाँ अहिले बाहिर निस्केर चप्पल लाउने बित्तिकै के हुन्छ, ज्ञान चाहिँ पानी त्यो तातो तावामा पानी चढाउँदा के हुन्छ, पानी राख्दा बाफ उठ्छ नि, जसरी झैँ गरेर उठ्छ नि। त त्यस्तै गरेर बच्चाहरूको पनि बाबाले ज्ञान सुनाउन छोडिराख्नु भएकै छैन। सुनाउँदै पनि तत्काल के भइरहेको हुन्छ, तातो तावामा पानी हाले जस्तै उड्न थालिहाल्छ भन्नुहुन्छ। टिक्दैन भन्नुभयो हैन। अब यो बाबाले चाहिँ घर पुग्दासम्म त्यो कुरा केही पनि हुँदैन भन्दै हुनुहुन्छ। तर बच्चाहरूको अवस्था कस्तो छ देखिराख्नु भएको छ बाबाले। त्यही भएर पटक पटक बाबा बच्चाहरू बिर्सन्छन्, फेरि बाबा सम्झाउनुहुन्छ, फेरि याद दिलाउनुहुन्छ, फेरि स्मृतिमा राख्नुहुन्छ हैन। बच्चे मन मना भव मध्याजी भव। के हो मन मना भव भनेको? मनै मनले जे कर्म गरे तापनि त्यो टाइममा बसेर बाबाको याद गर्ने। मध्याजी भव भनेको आफ्नो भविष्यको स्वरूपलाई याद गर्ने। मध्याजी भनेको मध्यलाई याद गर्ने। त त्रिमूर्तिको चित्रमा मध्यमा को छ? विष्णु। त विष्णुलाई याद गर्नुहोस्, म नै हो त्यो लक्ष्मी नारायण बन्ने भन्ने त्यो कुरालाई स्मृतिमा राखेर चल्नु पर्यो। दुईटै कुराको स्मृतिमा राखिराख्नु पर्यो भन्नुहुन्छ बाबाले। गुरु ब्रह्मा ठिक हो, जस्तो पिता त्यस्तै बच्चा। तिमी ब्राह्मण नै सच्चा गुरु बन्छौ, सबैलाई सच्चा मार्ग बताउँछौ स्वर्गको। आत्माले नै मुखले मार्ग बताउँछ, मन मना भव मध्याजी भव। बाबा माता बच्चा सबैले त्यही मार्ग बताउँछन्। यहाँ तिमी सम्मुख बसेका छौ, याद हुन्छ। फेरि घर गएपछि धेरै बच्चाहरूले बिर्सिन्छन्। यहाँ आनन्द आउँछ।
बाबाको पासमा आएका छौ। बाबा भन्नुहुन्छ सुदर्शन चक्रधारी बनेर यो युक्ति बताऊ। मुक्तिधाम बाबा र वर्षालाई याद गर। के भन्नुभयो बाबाले? बिर्सने काम छोड र अनि के गर? सुदर्शन चक्रधारी। के हो सुदर्शन चक्रधारी भनेको? स्वको दर्शन गर्ने जुन चक्र छ त्यो चक्र घुमाइराख्नु पर्यो भन्नुहुन्छ। विष्णुको हातमा दिएको छ नि चक्र, त त्यो भनेको के हो त? स्व दर्शन गर्ने। स्वको मेरो हिजोको अवस्था के थियो, मेरो आजको अवस्था के छ र मेरो भोलिको अवस्था के हुनेवाला छ, म कस्तो आत्मा बन्नेवाला छु, यो कुरा स्पष्ट आफ्नो दिमागमा राखेर घुमाउनुको मतलब के त? चिन्तन गरिराख, त्यो कुराको स्वरूप बन्ने अभ्यास गरिराख भन्नुहुन्छ। त्यही भएर यो आफूले सुदर्शन चक्र फिराऊ, घुमाऊ र फेरि यो युक्ति पनि बताऊ कि मुक्तिधाम बाबा र वर्षालाई पनि याद गर्नु पर्यो। बाबाको पनि याद हुनु पर्यो, मेरो परमधाम घरको पनि याद हुनु पर्यो र फेरि मैले प्राप्त गर्ने वर्षा के हो त? सत्ययुग स्वर्गको पनि स्मृतिमा रहिराख्नु पर्यो भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरू प्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बापदादालाई पनि याद प्यार एवं गुड मर्निङ एवं नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, आपसमा एक अर्कालाई वा बाबालाई, आपसमा एक अर्कालाई वा बाबालाई यथार्थ सम्मान दिनु छ। यथार्थ सम्मान दिनु छ। हुन त बाबा अभोक्ता हुनुहुन्छ, हुन त बाबा अभोक्ता हुनुहुन्छ, तर जसको भण्डाराबाट पालना हुन्छ, तर जसको भण्डाराबाट पालना हुन्छ, उहाँलाई पहिला अवश्य स्वीकार गराउनु पर्छ। उहाँलाई पहिला अवश्य स्वीकार गराउनु पर्छ। त पहिलो पोइन्टमा बाबा के भन्नुहुन्छ? आपसमा केवल भगवानलाई मात्रै रिझाउने प्रयास पनि होइन, एक अर्काप्रति पनि सम्मानको भाव, सम्मानको दृष्टि राख। र सम्मान पनि कस्तो हुनुपर्छ भन्नुभयो बाबाले? यथार्थ सम्मान देऊ भन्नुहुन्छ। बाहिर चिल्लो घस्नको लागि मात्रै दिने होइन। बाबा के भन्नुहुन्छ? यथार्थ मनभित्रैबाट आउनु पर्यो। हरेक आत्माप्रति सम्मानको दृष्टि, सम्मानको भाव त्यो हुनु पर्यो। र बाबा के भन्नुहुन्छ? बाबा अभोक्ता हुनुहुन्छ। स्थूल रूपमै त्यो कुराहरू, त्यो चिजहरू बाबाले स्वीकार गर्नुहुन्न, तर पनि बाबा के भन्नुभयो? जसको भण्डाराबाट तिमीले खाइरहेका छौ, खर्च गरिरहेका छौ, त्यो पालना दिनेवाला त्यो परमात्माको के गर्नु पर्यो? सम्मान त गर्नु पर्यो नि। त्यही भएर बाबा के भन्नुहुन्छ? प्रत्येक दिन, हरेक दिन एकदम सुबह शाम बाबालाई भोग लगाऊ, भोग स्वीकार गराउने काम गर भन्नुहुन्छ। पहिला बाबालाई अनि त्यसपछि बल्ल मैले स्वीकार गर्ने। यो आफ्नो मन बुद्धिमा स्थित एकदम पक्का गरेर राख भन्नुहुन्छ। पुरानो ज्ञानामृतमा पनि पढ्न सकिन्छ। धेरै यस्ता अनुभवहरू छन्। बाबालाई भोग लगाएर खाने यो एउटा उसले गर्दाखेरि, यो बानीले गर्दाखेरि पनि धेरै आत्माको धेरै तरिकाले कल्याण भएको छ। हामीले त्यो कथाहरू पनि र वास्तविक जीवनका सत्य घटनाहरू पनि हेर्न सक्छौँ हैन, त्यो पढ्न सक्छौँ। त्यही भएर त्यो कुरा अहिले सविस्तार भन्न गाह्रो छ। फेरि पनि बाबा भन्नुहुन्छ यो कुरा भगवान जो अन्नदाता हुनुहुन्छ, जसको भण्डाराबाट मैले प्राप्त गरिरहेको छु, त त्यो परमात्मालाई एक नम्बरमा भोग स्वीकार गराउनुपर्छ भन्नुहुन्छ सधैँ। दोस्रो पोइन्टमा पूजनीय बन्नको लागि, पूजनीय बन्नको लागि
ईश्वरीय सेवाधारी बन्नु छ। ईश्वरीय सेवाधारी बन्नु छ। बाबाको सेवामा सहयोगी बन्नु छ। बाबाको सेवामा सहयोगी बन्नु छ। जब आत्मा र शरीर दुवै जब आत्मा र शरीर दुवै पावन हुन्छन् अनि पूजा हुन्छ। त दोस्रो पोइन्टमा बाबा भन्दै हुनुहुन्छ पूजनीय बन्नको लागि के बन? ईश्वरीय सेवाधारी बन। सेवामा त्यति नै डटेर तन मन धन जन सहित लागि पर्नु पर्यो भन्नुहुन्छ। त बाबा भन्नुहुन्छ बाबाको सेवामा, ईश्वरीय सेवामा, जुनसुकै सेवामा के हुनु पर्यो? हाजिर हुनु पर्यो भन्नुहुन्छ हैन। त्यो भाव सहित चल्नु पर्यो। र जब आत्मा र शरीर दुवै पवित्र बन्छन्, पावन बन्छन्, त्यसपछि बल्ल तिमी के बन्छौ? पूजनीय बन्न सक्छौ भन्नुहुन्छ हैन। वरदान छ आजको। स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने। हर कर्म यथार्थ विधिले गर्ने सम्पूर्ण सिद्धि स्वरूप भव। सम्पूर्ण सिद्धि स्वरूप भव। स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने सम्पूर्ण सिद्धि स्वरूप भव। के भन्नुहुन्छ? भगवानको म जिम्मेवार बच्चा हुँ। यो सधैँ आफ्नो मनबुद्धिमा पक्का गरेर राख्नु पर्यो। के भन्नुहुन्छ? जिम्मेवार आत्मा हूँ, सम्झ आफूलाई। त्यो सम्झेर त्यो नशा, त्यो खुसीमा रहेर हरेक कर्म गर्दा के गर? विधि पुर्याएर गर। यो यत्तिकै चलिहाल्छ नि, यति गरे पनि भइहाल्यो नि भनेर नजाऊ भन्नुहुन्छ बाबाले। के गर? एकदम यथार्थ विधि सहित गर्यो भने बल्ल सम्पूर्ण रूपमा सिद्धि पनि त्यो कर्ममा हामीलाई प्राप्त हुन्छ। सिद्धि भनेको सफलता प्राप्त हुन्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ सम्पूर्ण सिद्धि स्वरूप बन्नको लागि म बाबाको जिम्मेवार आत्मा हुँ, रेस्पोन्सिबल आत्मा हुँ म भनेर सोचेर के गर? हरेक कर्मलाई यथार्थ विधि सहित गर भन्नुहुन्छ हैन। झारा टार्ने काम गर्नु भएन भन्नुहुन्छ बाबाले। यस समयमा तिमी संगमयुगी श्रेष्ठ आत्माहरूको हरेक श्रेष्ठ कर्म सारा कल्पको लागि विधान बनिरहेको छ। त्यसैले स्वयंलाई विधानको रचयिता सम्झेर हर कर्म गर। यसबाट अलबेलापन स्वतः समाप्त हुन्छ। संगम युगमा हामी विधानको रचयिता, जिम्मेवार आत्मा हौँ। यस निश्चयपूर्वक हर कर्म गर्यौँ भने यथार्थ विधिद्वारा गरिएको कर्मको सम्पूर्ण सिद्धि अवश्य मिल्छ। आज कति गहिरो पोइन्ट बाबाले बताउँदै हुनुहुन्छ। संगम युगमा जति पनि कर्म तपाईँ हामीले गर्छौँ त्यो कर्म अर्को 10 जनाले हेरिरहेको हुन्छ, अनुसरण गरिरहेको छ, कपी गरिरहेको छ क्या। त्यही भएर बाबा भन्नुहुन्छ तिमीले जुनसुकै कर्म गर्छौ त्यो कर्म नै वास्तवमा के बन्छ? विधान बन्छ। अर्काको लागि नियम बन्छ, कानुन बन्छ भन्नुहुन्छ। फलानु दिदीले यसो गर्नुभएको थियो, फलानु दाजुले यसो गर्नुभएको थियो, मैले गर्नु परेन त्यस्तै भनिहाल्छ। त्यही भएर बाबाले के भन्नुहुन्छ? यो भएको कारणले गर्दाखेरि मैले जुन कर्म गरेँ त्यो कसैले देखिरहेछ होइन। के सोच्नु पर्यो? यो मैले जुन कर्म भन्दैछु त्यही नै नीति, त्यही नै नियम बन्नेवाला छ भन्ने बुझ्नु पर्यो, विधान बन्नेवाला छ भन्ने बुझ्नु पर्यो हैन। त्यही भएर यदि मैले नै गलत गर्न थालेँ भने त त्यो त एउटा विधान बन्ने भयो, अरूले पनि त्यही फलो गर्ने भयो। यो कुरा बुझेर यथार्थ रूपमा विधि पुर्याएर कर्म गर्न थाल्यौँ भने बल्ल के बन्न सकिन्छ? हरेक कर्ममा सिद्धि स्वरूप बन्न सकिन्छ। र त्यस्तै आत्मालाई नै सिद्धि स्वरूप, सम्पूर्ण सिद्धि स्वरूप आत्मा बन्नुहुन्छ
आजको स्लोगन छ सर्वशक्तिमान बाबा, सर्वशक्तिमान बाबा साथ भएमा माया के बन्छ? पेपर टाइगर बन्छ। सर्वशक्तिमान बाबा साथ भएमा माया पेपर टाइगर बन्छ। के भन्दै हुनुहुन्छ बाबाले? स्वयं सर्वशक्तिमान बाबा तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने माया पनि के बन्छ? पेपर टाइगर, कागजको बाघ बन्छ भन्नुभयो। अब साँच्चीकै बाघ आयो भने सबैको सातो उड्छ फेरि, हैन? यहाँ तुरुन्त आइहाल्यो भने पनि गाह्रो छ। तर बाबा के भन्नुभयो? बाबा के भन्नुहुन्छ? पेपर, कागजमा तपाईँलाई फोटो, बाघको फोटो कसैले देखाइरहेको छ भने त्यो देखेर कोही डराउनुहुन्छ? डर लाग्छ कसैलाई? लाग्दैन। त्यही भएर बाबा भन्नुहुन्छ यदि हामी सधैँ बाबाको छत्र छायामा छौँ, बाबाको साथ अङसँग लाएर बसिरहेका छौँ, बाबा मेरो साथमा हुनुहुन्छ भनेर बसेका छौँ भने माया भनेको यो 5 विकार पनि कस्तो लाग्छ अरे? पेपर टाइगर जस्तो। बाघ त हो तर कागजको बाघ हो, त केही गर्न सक्दैन, डर त्रास केही पनि हुँदैन। त त्यो भएर बाबा भन्नुहुन्छ सर्वशक्तिमान बाबाको सधैँ हामी साथमा रहनु पर्यो। ओम शान्ति। आजको सारमा एकपटक फेरि बाबा भन्नुहुन्छ मिठे बच्चे, आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन। बुझ्नुभयो नि? एकदम स्फूर्ति, एकदम शक्ति, एनर्जीको साथ भन्नु पर्यो क्या, हैन? यो एउटा प्रक्रिया हो, भन्नै पर्ने छ। सबले बोलेका छन् के अरे, मैले नि बोलिदिन पर्ने छ, मेरो नि आवाज सुनिदिनु पर्यो भनेर होइन। त बाबा भन्नुहुन्छ प्यारसँग ओम शान्ति भन। यो पनि के हो? सम्मान दिनु हो, एक आपसलाई सम्मान दिने विधि हो, प्रक्रिया हो भन्नुहुन्छ। प्रश्न, भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्, यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ, यो चलन किन? उत्तरमा बाबा भन्नुहुन्छ किनकि यो पनि उहाँ भगवानको सम्मान गर्नु हो। तिमीले जानेका छौ शिव बाबा निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। उहाँले भोजन ग्रहण गर्नुहुन्न, तर वासना त पुग्छ। उहाँ सबैका सद्गतिदाता पतित पावन बाबा हुनुहुन्छ, त्यसैले भोग पनि अवश्य उहाँलाई लगाउनु पर्छ। आजको गीत के थियो? हमारे तीर्थ न्यारे हैं। हाम्रो तीर्थ के छ? न्यारा भनेको एकदम टाढा छ भन्नुहुन्छ। कहाँ हो त टाढा? परमधाम। ल ओम शान्ति।